नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल ज्येष्ठ महिनाको 19 गते शुक्रबार, सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्षको त्रयोदशी तिथि 11:12 उपरान्त चतुर्थी तिथि रहने चन्द्र राशि तुला रहेको छ। ईस्वी सम्वत 2023 जुन महिनाको 2 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 18:54। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। तनहुका दरै समुदायमा आगोको पूजा गर्ने अचम्मको संस्कृति। गत मंगलबार ब्यास नगरपालिका 5 चिन्टुटारमा दरै समुदायले 22 गाउँका दरै समुदायलाई भेला गराएर आगोको धुमधाम पूजा गरी मनाएका। गिदरी प्रजातिको काठलाई मन्थन गरी आगो सल्काएर त्यो आगोलाई अक्षता फुलपातीले पूजा गर्ने र दरै समुदायका सबैले आगोलाई घरमा लैजाने प्रचलन। प्रत्येक वर्ष वैशाख पूर्णिमापछि पर्ने गंगा दशहराको दिन दरै समुदायले विशेष पर्वका रूपमा मनाउने प्रचलन। आगो पूजा गरेपछि प्रसादको रूपमा चामलको पिठोबाट बनाइएको विशेष परिकार डेङ्गुवा खाने र नाचगान गरी मनोरञ्जन गर्ने चलन। भूस्वर्गका नामले परिचित सुदूरपश्चिमको प्रमुख पर्यटकीय भूमि खप्तडमा आध्यात्मिक सम्मेलनको आयोजना हुने। सम्मेलन जेठ 23 गतेदेखि 25 गतेसम्म आयोजना हुने सो सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने। भारतीय योग गुरु बाबा रामदेव, पतञ्जलि योगपीठका महामन्त्री बालकृष्ण आचार्य, संघीय र प्रदेश सरकारका मन्त्रीहरू, आध्यात्मिक क्षेत्रका प्रतिष्ठित व्यक्तित्व लगायत सम्मेलनमा सहभागी हुनुहुने। समितिका अध्यक्षका अनुसार धार्मिक, आध्यात्मिक र सांस्कृतिक संरक्षण गर्न सम्मेलनको आयोजना हुन लागिएको। मानसखण्ड पुस्तकमा समेत खप्तडलाई पृथ्वीको सुन्दर ठाउँका रूपमा वर्णन गरिएको चर्चा। गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाका रूपमा प्रख्यात। सत्ययुगको कुनै समयमा देवताहरू गुप्त रूपले बस्ने गरेको र पार्वतीले महादेव स्वामी पाउनका लागि यस गुफामा आए घोर तपस्या गरेको धार्मिक विश्वास। गुफाभित्र ढुङ्गामा बनेका लौकिक अलौकिक आकृतिले जो कोहीको मन लोभ्याउने। गुफामा हरेक दिन भक्तजनको ठूलो भिड लाग्ने हुँदा श्रद्धालु भक्तजनले चढाएको भेटी, स्वेच्छाले दिएको सहयोग एवं दानले गुफाको दैनिक नित्य पूजा सञ्चालन हुँदै आएको। गुफामा विशेष शिवरात्रि, बाला चतुर्दशी, एकादशी, श्रावण महिना, तीज लगायतका अवसरमा हप्तौंसम्म मेला लाग्ने गरेको। थालेसेमिया रोग थारू समुदायका बालबालिकाहरूमा बढी देखा परेको चिकित्सकहरूले जनाउँदै यो रोग पश्चिम नेपालको बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरमा फैलदै थालेसेमिया रोगका बिमारीमा 80% थारू समुदायका बालबालिकामा भेटिएको र 20% अन्य समुदायको बालबालिकामा भेटिएको। सिकलसेल जस्तै थालेसेमिया पनि वंशानुगत रोग भएको। यस रोगको रोकथाम र नियन्त्रणका लागि विवाह पूर्व नै ध्यान दिएर रगत परीक्षण गराएर रोग नभएकासँग विवाह गरेमा मात्र नियन्त्रण सहज हुने चिकित्सकको भनाइ। अब समाचार विस्तारमा। ठूलो जमघटका साथ आगोको पूजा गरिन्छ भन्दा जो कोहीलाई पत्यार नलाग्न सक्छ, तर तनहुका दरै समुदायमा भने आगोको पूजा गर्ने अचम्मको संस्कृति कायम छ। ब्यास नगरपालिका 5 चिन्टुटारका दरै समुदायले मंगलबार 22 गाउँका दरै समुदायलाई भेला गरेर आगोको धुमधामसँग पूजा गरेका छन्। भेला गरी पूजा गरेपछि भावी पुस्ताले पनि जातीय संस्कृति बुझ्छन् भन्ने यस समुदायको अगुवाईको सोचाइ रहेको छ र सबैजना दरै समुदाय भेला भएका छन्। प्रत्येक वर्ष वैशाख पूर्णिमापछि पर्ने गंगा दशहरादेखिको दरै समुदायले विशेष पर्वका रूपमा मनाउने प्रचलन रहेको ब्यास 5 चिन्टुटारका दरै पुजारीले जानकारी दिनुभएको छ। एक रिपोर्ट। भर्खरै मात्र ठूलो जमघटका साथ आगोको पूजा गरिएको छ भन्दा जो कोहीलाई पत्या नलाग्न सक्छ, तर तनहुका दरै समुदायमा भने आगोको पूजा गर्ने अचम्मको संस्कृति कायम छ। ब्यास नगरपालिका 5 चिन्टुटारमा
दरै समुदायले मंगलबार 22 गाउँका दरै समुदायलाई भेला गरेर आगोको धुमधामका साथ पूजा गरेका छन्। भेला गरी पूजा गरेपछि भावी पुस्ताले पनि जातीय संस्कृति बुझ्छन् भन्ने यस समूहको अगुवाईको सोचाइ छ। प्रत्येक वर्ष वैशाख पूर्णिमापछि पर्ने गंगा दशहराको दिन दरै समुदायले विशेष पर्वको रूपमा मनाउने प्रचलन रहेको व्यास 5 चिन्तुटारका दरै पुजारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार यस दिन गिद्री प्रजातिको काठलाई मन्थन गरी आगो सल्काएर त्यो आगोलाई अक्षता फूलपातीले पूजा गर्ने र दरै समुदायका सबैले आगोलाई घरमा लैजाने प्रचलन भएको छ। आगो पूजा गरेपछि प्रसादको रूपमा चामलको पिठोबाट बनाइएको विशेष परिकार डेगुवा खानेर नाचगान गरी मनोरञ्जन गर्ने चलन छ। पूजा गरिएको आगोलाई जाँट र डेगुवा चढाउने पर्ने मान्यता छ। पुजारी दरैले भन्नुभयो, आगोको विधिपूर्वक पूजा नगरे घरमा चट्याङ र आगलागी हुन्छ भन्ने किंवदन्ती छ। यसअघि आगोको बृहत पूजा गरिएको जानकारी नपाएकाहरूका लागि आगोको पूजा गरी घरमा लैजाने चलन देख्दा अचम्म लागेको भनाइरहेको छ। यसरी पूजा गर्दा हाम्रो संस्कृति पनि रोचक रहेछ भन्ने अनुभव थुप्पैले सुनाउनु भएको छ। निम्तो पाएपछि 6-7 जना भएर आफूहरू आगोको पूजा गर्न आएको व्यास 10 अत्रौली दरै समाजका अध्यक्ष हिराबहादुर दरैले बताउनु भएको छ। यस्तो कार्यक्रमले आफूहरूलाई संस्कृति संरक्षण गर्ने बारे सचेत बनाउने उहाँको भनाइ थियो। आगोको पूजा सम्पन्न गर्न आफूहरूले तनहुको सेरा, दुम्सी, साङ्गे, पतैनी, बरैनी, फराकचौ, सिमलटार, निर्बु, सिसाखाट, अत्रौली, साखर, फातगाउँ लगायतका 22 स्थानका दरै समुदायलाई निम्तो दिएको दरै समाज सुधार समितिका अध्यक्ष शर्मिला दरैले बताउनु भएको छ। युवा पुस्ताले संस्कृति बिर्सिँदै गएकाले पनि यसपटक सबै दरै बस्तीलाई निम्ता गरेको हो। समिति अध्यक्ष दरैले भन्नुभएको छ, यस्तो पूजाले संस्कृतिलाई संरक्षण गर्न सहयोग पुर्याउने ठानेको छ। आगोको पूजा कार्यक्रममा व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरै, ददै सुधार समाज तनहुका अध्यक्ष ठाकुर दरै लगायतका सहभागी हुँदा संस्कृति संरक्षणमा टेवा पुगेको आफूले ठानेको अध्यक्ष दरैको भनाइ छ। आगोको पूजा गरेपछि प्रसाद ग्रहण गर्दै नगर उपप्रमुख दरैले आगोको विधिवत पूजा गर्ने दरै प्रकृति प्रेमी रहेको तथ्य प्रमाणित भएको बताउनु भएको छ। नदी खोलाको किनारमा माछा मारेर जीविका चलाउँदै आएका दरैहरूको संस्कृति संरक्षण गर्न आवश्यक छ। त्यसको लागि व्यास नगरपालिकाको कार्यालयबाट आवश्यक सहयोग गर्न प्रतिबद्ध रहेको उपप्रमुख दरैले बताउनु भएको छ। नदीमा माछा मारेर जीविका चलाउँदै आएका दरैको तनहु, गोर्खा, चितवन, थादिङ र नवलपरासीमा बाहुल्य छ। विक्रम सम्वत 2068 अनुसार मुलुकमा दरैको जनसङ्ख्या 17,879 रहेको छ। भूस्वर्गका नामले परिचित सुदूरपश्चिमको प्रमुख पर्यटकीय भूमि खप्तडमा आध्यात्मिक सम्मेलनको आयोजना हुने भएको छ। सम्मेलन यही जेठ 23 देखि 25 गतेसम्म आयोजना हुनेछ भने सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने भएको छ। भारतीय योग गुरु बाबा रामदेव, पतञ्जलि योगपीठका महामन्त्री बालकृष्ण आचार्य, संघीय र प्रदेश सरकारका मन्त्रीहरू, आध्यात्मिक क्षेत्रका प्रतिष्ठित व्यक्तित्व लगायत सम्मेलनमा सहभागी हुनुहुने भएको छ। आध्यात्मिक सम्मेलनका लागि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहको संयोजकत्वमा 401 सदस्य मूल तयारी समिति समेत गठन गरिएको छ। समिति अन्तर्गत 12 उपसमिति गठन गरिएका छन्। सम्मेलन आयोजनाका लागि खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष हर्कबहादुर सिंहको संयोजकत्वमा तयारी तथा व्यवस्थापन समिति गठन गरिएको हो। एक रिपोर्ट। त्रिवेणीधाम, केदारढुङ्गा, नागढुङ्गा, थत्तड र खतर आश्रम, सहस्त्रलिङ्ग, खतर बाबाको कुटी जस्ता पवित्र धार्मिक भूस्वर्गका नामले परिचित सुदूरपश्चिमको प्रमुख पर्यटकीय भूमि खतरमा आध्यात्मिक सम्मेलनको आयोजना हुने भएको छ। सम्मेलन जेठ 23 देखि 25 गतेसम्म आयोजना हुनेछ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। भारतीय योग गुरु बाबा रामदेव, पतञ्जलि योगपीठका महामन्त्री बालकृष्ण आचार्य, संघीय र प्रदेश सरकारका मन्त्रीहरू, आध्यात्मिक क्षेत्रका प्रतिष्ठित व्यक्तित्व लगायतका
व्यक्तित्वहरू सम्मेलनमा सहभागी हुनुहुनेछ। आध्यात्मिक सम्मेलनका लागि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहको संयोजकत्वमा 401 सदस्यीय मूल तयारी समिति समेत गठन भएको छ। समिति अन्तर्गत 12 उपसमिति गठन गरिएका छन्। सम्मेलन आयोजनाका लागि खत्तर क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष हर्कबहादुर सिंहको संयोजकत्वमा तयारी तथा व्यवस्थापन समिति गठन गरिएको छ। समितिका अध्यक्ष सिंहका अनुसार धार्मिक, आध्यात्मिक र सांस्कृतिक संरक्षण गर्न सम्मेलनको आयोजना हुन लागेको हो। उहाँले भन्नुभयो, सम्मेलन मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा खतरको प्राकृतिक सौन्दर्यता, आध्यात्मिक योग, ध्यान र साधनाको महत्त्वलाई चिनाउन सहयोग हुने विश्वास दिएको छ। सुदूरपश्चिम प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, नेपाल पर्यटन बोर्ड, खत्तर पर्यटन विकास तथा व्यवस्थापन समिति तथा स्थानीय तहको आयोजनामा हुन लागेको सम्मेलन सम्पन्न गरी 3 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। मानस खण्ड पुस्तकमा समेत खतरलाई पृथ्वीको सुन्दर ठाउँको रूपमा वर्णन गरिएको चर्चा गर्दै उहाँले 65 वर्षको उमेरमा खतर पुग्नुभएका 108 खतर बाबाले साधना गर्दा उहाँ 50 वर्ष बाँचेकाले खतर आफैमा अलौकिक देवभूमि रहेको र यसको प्रचार प्रसारमा राज्यले जोड दिनुपर्ने बताउनु भएको छ। 108 खतर बाबा अर्थात् स्वामी सच्चिदानन्द सरस्वतीले तपस्या गरेको पवित्र भूमि खतरमा खतर बाबाले जीवनका करिब 50% बिताउनु भएको थियो। काशीको दक्षिणामूर्ति मठमा पूर्वीय दर्शनको अध्यापन पछि गहन साधनाको लागि खतर पुग्नुभएका खतर बाबाले त्यहाँको बसाइका क्रममा धर्म विज्ञान, विचार विज्ञान, स्वास्थ्य विज्ञान, योग विज्ञान, वेदान्त विज्ञान र आत्मज्ञान लगायत कयौं कृति तयार पार्नु भएको थियो। 500 भन्दा बढीको सहभागिता हुने विश्वास गरिएको सम्मेलनमा विभिन्न 16 देशका राजदूतलाई आमन्त्रण गरिएको छ। सम्मेलनमा सहभागी हुन काठमाडौँबाट हवाई मार्गबाट धनगढी र सडक मार्गबाट डोटीको दिपायल, आसामको चौरपाटी, मजाङको लमै लसम्मको यात्रा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी दिपालबाट खतरसम्म हेलिकप्टरको समेत व्यवस्था हुने अध्यक्ष सिंहले बताउनु भएको छ। ठुल्ठुला पाटनभरि फैलिएका रङ्गी बिरङ्गी फूल, दह, जीवजन्तु र हिमालको प्राकृतिक सौन्दर्यले सुशोभित खतरबारे स्कन्द पुराणमा समेत चर्चा गरिएको पाइन्छ। खतर आध्यात्मिक, धार्मिक र प्राकृतिक वासस्थानको हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। धार्मिक किंवदन्ती अनुसार पाण्डु पुत्र युधिष्ठिर खतरको बाटो हुँदै स्वर्ग जानु भएको थियो। त्रिवेणी धाम, केदारढुङ्गा, नागढुङ्गा, खतरदह, खतर आश्रम, सहस्त्रलिङ्ग, खतर बाबाको कुटी जस्ता पवित्र धार्मिक सम्पदाले यहाँको धार्मिक गरिमालाई थप उचाइ दिएको छ। 22 पाटन, 25 मैदान र 52वटा थुम्काले भरिपूर्ण जैविक विविधताको फुलबारी खतर 100 प्रजाति चरा, 372 प्रजातिका वनस्पति र 130 थरीका जडीबुटीले भरिपूर्ण छ। समुद्री सतहबाट 3200 मिटरको उचाइमा झण्डै 225 वर्ग किलोमिटरमा फैलिएको खतर क्षेत्रमा सदियौंदेखि लाग्ने विविध सांस्कृतिक मेला मध्ये गंगा दशहरा, जनै पूर्णिमामा हजारौं तीर्थयात्री त्यहाँ पुग्ने गरेका छन्। खतर घुम्नको लागि जेठ असारदेखि मङ्सिरसम्मको समय उपयुक्त मानिन्छ। गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाका रूपमा प्रख्यात मानिन्छ। सत्ययुगको कुनै समयमा देवताहरू गुप्त रूपले बस्ने गरेको र पार्वतीले महादेव समीप आउनका लागि यस गुफामा आएको तपस्या गरेको भन्ने धार्मिक विश्वासका साथ यस गुफाको नाम गुप्तेश्वर नामकरण गरिएको बताइन्छ। यस गुफाभित्र ढुङ्गाबाट बनेका लौकिक अलौकिक आकृतिले जो कोहीको मन लोभ्याउने मूर्तिहरू रहेका छन्। अहिलेको तुलनामा गुफाको विकास र विस्तारमा तीव्र गतिमा भइरहेको बताइन्छ। यस गुफामा हरेक दिन भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। गुफा दर्शनका लागि टाढा टाढादेखि श्रद्धालु भक्तजनहरू यहाँ आउने गर्दछन्। श्रद्धालु भक्तजनले चढाएको भेटी, स्वेच्छाले दिएको सहयोग एवं दानले गुफाको दैनिक नित्य पूजा सञ्चालन हुँदै आएको छ। गुफामा विशेष गरी शिवरात्रि, बाला चतुर्दशी, एकादशी, श्रावण महिना, तीज लगायतका अवसरमा हप्ताौंसम्म मेला लाग्ने गर्दछ। एक रिपोर्ट। पर्वतको सदरमुकाम कुस्मा बजारको उत्तर पश्चिम कालीगण्डकी तटमा अवस्थित गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाको रूपमा प्रख्यात मानिन्छ। सत्ययुगको कुनै समयमा देवताहरू गुप्त रूपले बस्ने गरेको र पार्वतीले महादेव स्वामी पाउनको लागि यस गुफामा आई घोर तपस्या गरेको भन्ने धार्मिक विश्वासका साथ यस गुफाको नाम गुप्तेश्वर नामाकरण गरिएको बताइएको छ। गुफाभित्र ढुङ्गामा बनेका लौकिक अलौकिक आकृतिले जो कोहीको मन लोभ्याउने गर्दछ।
पर्वतको सदरमुकाम कुस्मा बजारको उत्तर पश्चिम काली गण्डकी तटमा अवस्थित गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाको रूपमा प्रख्यात छ। गुफा 3 तलामा फैलिएको छ। पहिले गुफाभित्र चम्कने ढुङ्गाहरू धेरै भएर समय क्रममा ढुङ्गाको चमक क्रमशः हराउँदै गएको बताइएको छ। अहिले गुफाभित्र उज्यालाका लागि बिजुलीको व्यवस्था गरिएको गुफा संरक्षण समितिले जनाएको छ। गुफाभित्र जुन बेला पनि पानी बगिरहने हुनाले यहाँको बाटो चिप्लो छ। पहिलेको तुलनामा गुफाको विकास र विस्तार तीव्र गतिमा भइरहेको बताइन्छ। गुफामा एकै पटकमा 500 जनासम्म मानिस सजिलै ओहोर दोहोर गर्न सकिन्छ। गुप्तेश्वर धार्मिक तथा पर्यटकीय संस्थाले गुफालाई कुस्मा बजारदेखि बागलुङ बलेवासम्म सञ्चालित यान्त्रिक पुलको बिन्दुसम्म जोड्ने अर्को मार्ग खोल्ने आह्वान गरेको छ। गुफामा हरेक दिन भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। गुफा दर्शनका लागि टाढा टाढादेखि श्रद्धालु भक्तजनहरू आउने गर्छन्। उनीहरूले चढाएको भेटी, स्वेच्छाले दिएको सहयोग एवं दानले नै गुफाको दैनिक नित्य पूजा सञ्चालन हुँदै आएको छ। मनोरम प्राकृतिक छटाले भरिपूर्ण र विभिन्न अनौठो आकर्षण प्राकृतिक शिलाका आकृतिले भरिपूर्ण यस गुफामा विशेषतः शिवरात्रि, बाला चतुर्दशी, एकादशी, श्रावण महिना, तीज लगायतका अवसरमा हप्तौंसम्म मेला लाग्ने गर्छ। गुफाको दर्शन गर्नाले दुःखबाट मुक्ति मिल्ने, आपद विपदमा बचाउने, सन्तान नहुनेलाई सन्तान हुने आदि जस्ता मनोकांक्षा साथ भक्तजनले पूजा आजा एवं व्रत बस्ने चलन चलिआएको छ। गुफामा सयौंको संख्यामा चमेराको वासस्थान छ। यसबाहेक समग्र गुफाको पारिस्थितिकीय प्रणाली अध्ययन गर्न पनि यस गुफा उपयुक्त गन्तव्य बन्न सक्छ। पश्चिम नेपालको बाँके, कैलाली, बर्दिया, कञ्चनपुरमा फैलिँदै गएको थालेसेमिया रोग थारू समुदायका बालबालिकामा बढी देखा परेको चिकित्सकहरूले जनाएका छन्। सिकल सेल र थालेसेमिया रोगको उपचारको स्रोत व्यक्तिका रूपमा रहनु भएको भेरी अस्पताल नेपालगञ्जका मेडिसिन विभाग प्रमुख डाक्टर राजन पाण्डेले थालेसेमिया रोगका बिमारीमा 80% थारू समुदायका बालबालिकामा भेटिएको बताउनु भएको छ। उहाँले वंशानुगत रोगको रूपमा रहेको थालासेमिया 80% थारू समुदायका बालबालिकामा र 20% अन्य समुदायका बालबालिकामा भेटिएको जानकारी दिनुभएको हो। डाक्टर पाण्डेका अनुसार थालेसेमिया सिकल सेल एनिमिया जस्तै आमा बुबाबाट बालबालिकामा सर्ने रोग भएकाले यसबाट सन्तानलाई जोगाउन विवाह गर्नु अगावै रगत परीक्षण गराएर वाहक बीच र वाहक र रोगी बीच विवाह गर्न हुँदैनन् भन्ने ज्ञान हुन जरुरी रहेको छ। पछिल्लो समय थालेसेमिया रोगबाट पीडित बालबालिका उपचारका लागि भेरी अस्पतालमा आउने क्रम हत्तै बढेको अस्पतालले जनाएको छ। भेरी अस्पतालका सूचना अधिकारी डाक्टर संकेत कुमार रिसालले महिनामा 15 देखि 20 जना थालेसेमियाबाट पीडित बालबालिका उपचारका लागि अस्पताल पुग्ने गरेको बताउनु भएको छ। उहाँले बाँके लगायत विभिन्न जिल्लामा सिकल सेल र थालेसेमिया बारे जनचेतना फैलाउने र रगत परीक्षण गर्ने कार्य भइरहेकाले पनि बिमारी फेला पर्दै गएको बताउनु भयो। सिकल सेल जस्तै थालेसेमिया पनि वंशानुगत रोग भएकाले यसको रोकथाम र नियन्त्रणका लागि पनि विवाह पूर्व नै ध्यान दिएर रगत परीक्षण गराएर रोग नभएकासँग विवाह गरेमा मात्र नियन्त्रण सहज हुने चिकित्सकको भनाइरहेको छ। भेरी अस्पतालका वरिष्ठ फिजिशियन डाक्टर पाण्डेले थालेसेमिया भएका महिला र पुरुषबीच विवाह नगर्दा यो रोग बच्चामा नसर्ने र एकजनामा थालेसेमिया छ भने उसले थालेसेमिया नभएका व्यक्तिसँग विवाह गर्नुपर्ने जानकारी दिनुभएको छ। उहाँका अनुसार बच्चामा थालेसेमिया सरिसकेको छ भने उसको विवाह थालेसेमिया नभएकासँग गर्नुपर्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ लगायत जिल्लाका थारू समुदायमा यो रोगको समस्या बढी देखिएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाता जातै प्रमुख समाचार पुनः एकपटक। अनुभवका दरै समुदायमा आगोको पूजा गर्ने अचम्मको संस्कृति। गत मंगलबार ब्यास नगरपालिका 5 चिन्टुटारमा दरै समुदायले 22 गाउँका दरै समुदायलाई भेला गराएर आगोको धुमधाम पूजा गरी मनाएका। गिदरी प्रजातिको काठलाई मन्थन गरी आगो सल्काएर त्यो आगोलाई अक्षता फुलपातीले पूजा गर्ने र दरै समुदायका सबैले आगोलाई घरमा लैजाने प्रचलन
प्रत्येक वर्ष वैशाख पूर्णिमापछि पर्ने गंगा दशहराको दिन दरै समुदायले विशेष पर्वका रूपमा मनाउने प्रचलन। आगो पूजा गरेपछि प्रसादको रूपमा चामलको पिठोबाट बनाइएको विशेष परिकार डेङ्गुवा खाने र नाचगान गरी मनोरञ्जन गर्ने चलन। भूस्वर्गका नामले परिचित सुदूरपश्चिमको प्रमुख पर्यटकीय भूमि खप्तडमा आध्यात्मिक सम्मेलनको आयोजना हुने। सम्मेलन जेठ 23 गतेदेखि 25 गतेसम्म आयोजना हुने सो सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने। भारतीय योग गुरु बाबा रामदेव, पतञ्जलि योगपीठका महामन्त्री बालकृष्ण आचार्य, संघीय र प्रदेश सरकारका मन्त्रीहरू, आध्यात्मिक क्षेत्रका प्रतिष्ठित व्यक्तित्व लगायत सम्मेलनमा सहभागी हुनुहुने। समितिका अध्यक्षका अनुसार धार्मिक, आध्यात्मिक र सांस्कृतिक संरक्षण गर्न सम्मेलनको आयोजना हुन लागिएको। मानसखण्ड पुस्तकमा समेत खप्तडलाई पृथ्वीको सुन्दर ठाउँका रूपमा वर्णन गरिएको चर्चा। गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाका रूपमा प्रख्यात। सत्ययुगको कुनै समयमा देवताहरू गुप्त रूपले बस्ने गरेको र पार्वतीले महादेव स्वामी पाउनका लागि यस गुफामा आए घोर तपस्या गरेको धार्मिक विश्वास। गुफाभित्र ढुङ्गामा बनेका लौकिक अलौकिक आकृतिले जो कोहीको मन लोभ्याउने। गुफामा हरेक दिन भक्तजनको ठूलो भिड लाग्ने हुँदा श्रद्धालु भक्तजनले चढाएको भेटी, स्वेच्छाले दिएको सहयोग एवं दानले गुफाको दैनिक नित्य पूजा सञ्चालन हुँदै आएको। गुफामा विशेष शिवरात्रि, बाला चतुर्दशी, एकादशी, श्रावण महिना, तीज लगायतका अवसरमा हप्तौंसम्म मेला लाग्ने गरेको। थालेसेमिया रोग थारू समुदायका बालबालिकाहरूमा बढी देखा परेको चिकित्सकहरूले जनाउँदै यो रोग पश्चिम नेपालको बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरमा फैलदै थालेसेमिया रोगका बिमारीमा 80% थारू समुदायका बालबालिकामा भेटिएको र 20% अन्य समुदायको बालबालिकामा भेटिएको। सिकलसेल जस्तै थालेसेमिया पनि वंशानुगत रोग भएको। यस रोगको रोकथाम र नियन्त्रणका लागि विवाह पूर्व नै ध्यान दिएर रगत परीक्षण गराएर रोग नभएकासँग विवाह गरेमा मात्र नियन्त्रण सहज हुने चिकित्सकको भनाइ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।